बाल दिवस को अवसर में टीम अफ प्रोग्रेसिव स्कूल टॉप्स नेपालले तेज विशेष नृत्य प्रतियोगिता गर्ने भएको छ। शनिबार पत्रकार सम्मेलन को आयोजना गर्दै टॉप्स नेपाल का अध्यक्ष एवं गण्डकी बोर्डिंग स्कूल का प्रिंसिपल आरसी भट्टले हरेक वर्ष टॉप्स नेपालले वार्षिक क्यालेंडर निर्माण गरी अतिरिक्त क्रियाकलापहरू गर्दै आएको जानकारी दिनुभयो। करीब 20 वटा निजी विद्यालयहरूको बीचमा टॉप्स नेपालको गतिविधिहरू सञ्चालन हुने गरेको पनि स्पष्ट पार्नुभयो। टॉप्सले हरेक वर्ष आफ्नो एउटा मेम्बर विद्यालयहरूको बीचमा रहेर शैक्षिक क्यालेन्डर निर्माण गर्ने र शैक्षिक क्यालेन्डरमा जुन एक्स्ट्रा एक्टिभिटिजहरू इन्क्लुड गरिएका हुन्छन् ती एक्स्ट्रा एक्टिभिटिजहरूलाई हरेक स्कुलको पार्टिसिपेसनमा सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत आगामी 29 गते 30 नृत्य प्रतियोगिता हाम्रो शैक्षिक क्यालेन्डरमा उल्लेख गरिएको हुनाले उक्त नृत्य प्रतियोगिता हामी राष्ट्रिय नाचघरमा भव्यताका साथ सम्पन्न गर्दैछौँ। टॉप्सले आफ्नो गतिविधिहरूलाई यसै गरी अगाडि बढाउँदै गइराखेको बेहोरा पनि हामी अवगत गराउन चाहन्छौँ। हामी लगभग चाहिँ 20 वटा स्कुलको भाद्र 29 गते जमलको राष्ट्रिय नाचघरमा हुने प्रतियोगितामा 18 वटा विद्यालय सहभागी हुने संस्थाका कोषाध्यक्ष एवं किन्नर गार्डन स्कुलका प्रिन्सिपल तीर्थ महर्जनले जानकारी दिनुभयो। प्रतियोगितामा उत्कृष्ट 10 टिमलाई ट्रफी मेडल र प्रमाणपत्र वितरण गर्ने उहाँको भनाइ छ। यस्तै बेस्ट कोरियोग्राफी र बेस्ट कस्टमलाई समेत अवार्ड प्रदान गरिने उहाँले बताउनुभयो। गण्डकी पब्लिक स्कुल, श्वेत सदन इङ्ग्लिस बोर्डिङ स्कुल, इम्बर इङ्ग्लिस बोर्डिङ स्कुल, वाइडेबल एकाडेमी, किनगार्डन सेकेन्डरी स्कुल, सुकुतान्ना इङ्ग्लिस बोर्डिङ स्कुल, तेजस एकाडेमी, लालीगुनास विद्यापन्स इमेज एकाडेमी, ल्यान्डमार्क एकाडेमी, लर्डिङटन एकाडेमी, बेलमोन्ट इन्टरनेसनल स्कुल, एरिक्वा इन्टरनेसनल स्कुल, संस्कृति शिक्षा सदन, मर्से स्कुल, काठमाडौँ टुरिज्म स्कुल, सुप्रिम स्कुल र नवोदित विद्यापन्स। यसरी 18 वटा विद्यालयहरू चाहिँ सहभागी हुने कन्फर्म छ र ती 18 वटा विद्यालयका विद्यार्थीहरू बिच चाहिँ यो प्रतिस्पर्धाको रूपमा चाहिँ राष्ट्रिय नाचघरमा आयोजन हुनेछ र यसको लागत लगभग हामीले अनुमान गरे अनुसारको 2.5 लाख रुपियाँ बराबरको हुनेछ र यसमा चाहिँ हामीले यो पुरस्कारको रूपमा चाहिँ यो ट्रफी मेडल र सर्टिफिकेट प्रदान गर्ने निर्णय गरेका छौँ। अनि ट्रफी मेडल र सर्टिफिकेट यो प्रथमदेखि लिएर 10 वटा पोजिसनसम्म हासिल गर्ने विद्यार्थी भाइ बहिनी र हाई स्कुल टिमहरूलाई चाहिँ हामीले यो दिने निर्णय गरेका छौँ। त्यसको साथसाथै तपाईँको अर्को 2टा विधा पनि हामीले छानेका छौँ, त्यो चाहिँ बेस्ट कोरियोग्राफी र बेस्ट कस्ट्युम भनेर भेजेको छ। किन भन्दाखेरि यो कल्चरसँग जोडिएको नृत्य प्रतियोगिता भएको कारणले गर्दाखेरि कस्ट्युम टिम अफ प्रोग्रेसिभ स्कुल टॉप्स 2070 सालमा स्थापना भएको संगठन हो। टॉप्स निजी विद्यालयहरूको छाता संगठन प्याप्सन काठमाडौँ अन्तर्गतकै एक संगठन हो जसले नेपाली संस्कृतिलाई जोगाई राख्न नृत्य खेलकुद तथा बौद्धिक विकाससँग सम्बन्धित कार्यक्रमहरू विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएको छ।